यदि तपाई YouTube मा लाइभ गर्न जाँदै हुनुहुन्छ भने पक्कै पनि तपाईले यो भिडियोलाई अन्तसम्म हेर्नु होला किन भन्दाखेरि आजको यो भिडियोमा चाहिँ हामीले YouTube मा लाइभ गर्दाखेरि कुन कुरा गर्नुपर्छ कुन कुरा गर्नु पर्दैन र हामीले YouTube मा लाइभ गर्दाखेरि कस्तो प्रकारको गल्तीहरू गर्नु हुँदैन त्यसको बारेमा चाहिँ म जानकारी गर्न गइरहेको छु। नमस्ते, म हुँ ओनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर YouTube च्यानल। तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नु होला र त्यसै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ। बेल बटनमा पनि टच गर्नु होला। त्यसपछि साथीहरु तपाईले यहाँ चाहिँ लाइक बटन देख्न सक्नुहुन्छ। लाइकमा टच गर्नु होला र भिडियोलाई चाहिँ यसरी लाइक गर्नु होला। र त्यतिले मात्र पुग्दैन साथीहरु, तपाई तलतिर आउनु होला र तलतिर तपाईले यहाँ देख्न सक्नुहुन्छ कमेन्ट बक्स रहेको छ। यो कमेन्ट बक्समा तपाईले यहाँ चाहिँ कमेन्ट गर्नु होला पक्कै पनि। अब हामीले YouTube मा लाइभ गर्दाखेरि सबभन्दा पहिले हामीले के ध्यान दिनुपर्छ भने जुन ठाउँमा तपाई लाइभ गर्दै हुनुहुन्छ त्यो ठाउँ वरिपरि चाहिँ ब्याकग्राउन्ड म्युजिक के बजिरहेको छ त। पक्कै पनि कुनै नेपाली गीत, कुनै हिन्दी गीत र कुनै इंग्लिश गीत बजिरहेको छ भने पक्कै पनि त्यो ठाउँमा चाहिँ ब्याकग्राउन्ड म्युजिक जुन आइरहेको हुन्छ त्यस्तो ठाउँमा पक्कै पनि लाइभ नगर्नु होला। तपाईले YouTube को फ्री म्युजिकहरु ब्याकग्राउन्डमा बजिरहेको छ भने इट्स ओके, त्यो चाहिँ चल्छ। जस्तै अरु पनि कुनै रोयल्टी फ्री प्रकारको म्युजिक ब्याकग्राउन्डमा चलिरहेको छ भने इट्स ओके, तर चाहिँ कुनै नेपाली गीत, हिन्दी गीत र इंग्लिश गीत ब्याकग्राउन्डमा चलिरहेको छ भने पक्कै पनि त्यस्तो ठाउँमा हामीले चाहिँ लाइभ गर्नु हुँदैन, नत्र कपिराइट क्लेम आउन सक्छ अथवा कपिराइट स्ट्राइक पनि आउन सक्छ हाम्रो च्यानलमा चाहिँ। त्यस्तै नै अर्को कुरा रहेको छ साथीहरु, पक्कै पनि हामीले लाइभ गर्दाखेरि कसैको गीत चाहिँ गाउनु हुँदैन। यदि तपाईको संगीतमा, तपाईको स्वरमा, तपाईको शब्दमा यदि तपाईले कुनै गीत गाउँदै हुनुहुन्छ भने इट्स ओके, तर अरु कसैको जुन प्रोपर्टिज हुन्छ, अरु कुनै गीतहरु, इंग्लिश गीत, हिन्दी गीत, नेपाली गीत पक्कै पनि हामीले लाइभमा गाउनु हुन्न। लाइभमा हामीले गायौं भने कपिराइट क्लेम अथवा कपिराइट स्ट्राइक आउन सक्छ हाम्रो च्यानलमा चाहिँ। अब म भन्न गइरहेको छु साथीहरु, पक्कै पनि हामीले लाइभ गर्दाखेरि हामीले आफ्नो फेसलाई लाइभ गर्न सक्छौं, हामीले लोकेसनको बारेमा जानकारी दिन सक्छौं अथवा हामीले आफैले आफ्नो फेस क्याम गरेर तपाईले धेरै कुराहरुको जानकारी दिन सक्नुहुन्छ लाइभमा। तर हामीले अर्को कुरामा के ध्यान दिनुपर्छ भने कुन कुरालाई लाइभ गर्नु हुँदैन। जस्तै पहिलो रहेको छ टेलिभिजन। टेलिभिजनमा कुनै पनि कार्यक्रम आइरहेको छ भने पक्कै पनि त्यहाँबाट हामीले चाहिँ लाइभ गर्नु हुँदैन। चाहे त्यो भिडियो गीत आइरहेको होस्, कुनै कार्यक्रम आइरहेको होस् हैन, कुनै पनि प्रकारको कार्यक्रम आइरहेको छ भने टेलिभिजनबाट हामीले चाहिँ लाइभ गर्नु हुँदैन। त्यसैले तपाईले विभिन्न प्रकारको एफएम देख्न सक्नुहुन्छ, रेडियोहरु देख्न सक्नुहुन्छ। रेडियो र एफएम बाट जुन प्रसारण भइरहेको गीतहरु हुन्छ, कुनै कार्यक्रम हुन्छ, त्यसलाई पनि हामीले लाइभ गर्नु हुँदैन। यदि तपाईसँग टेलिभिजनबाट कुनै लाइभ गर्दै हुनुहुन्छ, प्रोग्राम गर्दै हुनुहुन्छ लाइभ र त्यहाँ अथोरिटी छ भने एफएम बाट आइरहेको प्रोग्रामलाई अथोरिटी छ भने पक्कै पनि तपाईले लाइभ गर्न सक्नुहुन्छ। तर सकेसम्म टेलिभिजनबाट र एफएम बाट आइरहेको प्रोग्रामहरुलाई लाइभ नगर्नु होला। त्यस्तै साथीहरु तपाईले देख्न सक्नुहुन्छ कुनै च्यानलबाट चाहिँ क्रिकेट म्याचको लाइभ आइरहेको हुन्छ, फुटबल म्याचको लाइभ आइरहेको छ, अरु पनि गेमहरुको लाइभ आइरहेको हुन्छ। पक्कै पनि त्यो लाइभको हामीले चाहिँ लाइभ गर्नु हुँदैन YouTube मा चाहिँ। त्यसैले कुनै ठाउँमा कार्यक्रमहरु भइरहेको हुन्छ, संगीत प्रोग्राम, कल्चरल प्रोग्रामहरु भइरहेको हुन्छ, त्यसमा चाहिँ हामीले लाइभ गर्नु हुँदैन YouTube मा लाइभ शोलाई। किन भन्दाखेरि यसरी चाहिँ त्यहाँ गीतहरु बजिरहेको हुन्छ हैन। त्यस्तै गीतको कारणले गर्दाखेरि हाम्रो YouTube लाइभमा चाहिँ समस्या आउन सक्छ पछि चाहिँ। त्यसै नै हामीले YouTube को भिडियोलाई प्ले गरेर त्यहाँ पनि लाइभ गर्नु हुँदैन त्यो भिडियोलाई। त्यसै अर्को कुरा रहेको छ, पक्कै पनि हामीले पोर्न मुभिजहरु अथवा पोर्न भिडियोजहरु रहेको छ त्यसलाई पनि हामीले लाइभ गर्न सक्दैनौं YouTube मा चाहिँ। त्यसै साथीहरु चाइल्ड एब्युजका कुराहरु रहेको छ, चाइल्ड सेक्सका कुराहरु रहेको छ, यस प्रकारको भिडियोहरु हामीले पक्कै पनि YouTube लाइभमा चाहिँ गर्नु हुँदैन कहिले पनि। त्यस्तै अर्को कुरा रहेको छ बुलिङ। जस्तै कसैलाई गाली गर्ने, धम्काउने, थर्काउने, धम्की दिने कुराहरु जुन कुरा गरिन्छ त्यो कुराहरु पक्कै पनि हामीले YouTube लाइभमा गर्नु हुँदैन। त्यस्तै न क्रिमिनल एक्टिभिटीज, हामीले कुनै पनि प्रकारको क्रिमिनल एक्टिभिटीजको बारेमा चाहिँ कुराकानी गर्नु हुँदैन YouTube लाइभमा। जस्तै लडाईको बारेमा देखाउने, मारकाटको बारेमा देखाउने, झगडाको बारेमा देखाउने, यी कुराहरु पक्कै पनि हामीले YouTube लाइभमा चाहिँ गर्नु हुँदैन, नत्र हाम्रो च्यानलमा धेरै खतरा हुन सक्छ, हाम्रो च्यानल बिग्रिन सक्छ। त्यसैले साथीहरु हामीले ड्रग्सहरुको बारेमा इन्फर्मेसन दिनु हुँदैन, ड्रग्सहरुको बारेमा हामीले बताउनु हुँदैन आफ्नो YouTube च्यानलमा चाहिँ लाइभमा चाहिँ। र त्यस्तै साथीहरु हामीले चाहिँ कुनै पनि सफ्टवेयर अथवा एप्लिकेसनको बारेमा ह्याकिङ क्र्याकिङको कुराहरु पिटिकै गर्नु हुँदैन YouTube को लाइभमा चाहिँ। त्यस्तै नै अर्को कुरा रहेको छ साथीहरु, हामीले आफ्नो YouTube लाइभमा चाहिँ हात हतियारको कुराहरु पक्कै पनि गर्नुहुन्न। जस्तै पिस्तोलको बारेमा, बन्दुकको बारेमा, बम्सको बारेमा, यी कुराहरुको बारेमा हामीले जानकारी पनि दिनु हुँदैन र खोज नीति पनि पक्कै पनि गर्नु हुँदैन। जति पनि बुन्दाहरु यो भिडियोमा समेटिएको छ अझ पनि कमै रहेको छ। तपाईले अरु धेरै प्रकारको चीजहरु देख्न सक्नुहुन्छ जुन कि हामीले आफ्नो YouTube लाइभमा पक्कै पनि गर्नुहुन्न। साथीहरु यी सम्पूर्ण कुराहरु तपाईले ध्यान दिनु होला आफ्नो YouTube लाइभ गर्दाखेरि, नत्र भने तपाईको च्यानल बिग्रिन सक्छ। तपाईको च्यानलमा
समस्या आउन सक्छ, स्ट्राइक आउन सक्छ र यति मात्र हैन तपाईको च्यानल डिलिट हुन सक्छ भन्दै यो भिडियोबाट म ओझेल हुन चाहन्छु। थ्यांक यू सो मच। टेक केयर, गुड बाई, जय नेपाल।